नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज मार्केट 2.71 पोइन्टले बढेको छ, जुन चाहिँ 0.14% हुन आउँछ। आज मार्केट हाम्रो चाहिँ 1888.32 मा आइपुगेको छ र आजको वृद्धिमा चाहिँ 120 वटा कम्पनीहरूले कमाएका छन् भने 85 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 15 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने PPL, NIBLPF, NEF, AKJCL, MKH यी कम्पनीहरुमा चाहिँ सबसे ज्यादा मूल्य बढेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने आज पहिलो पटक कालिन्चोक दर्शन लिमिटेडमा चाहिँ नेगेटिभ सर्किटको लेभलमा कारोबार भएको छ। आज यो 970 पुगेर अहिले चाहिँ 803 मा क्लोज भएको छ। अर्को छ SFEF, अर्को MHCL, त्यस्तै NSIF2 र TRH यी कम्पनीहरूले चाहिँ सबसे ज्यादा नोक्सान बेहोर्नु परेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने KDL मा आज राम्रो भोल्युम आएको, आज एकदमै धेरै रकम आएको छ टर्नओभर। त्यस्तै शिवम, नबिल, NICA र HDL यी कम्पनीहरुमा चाहिँ लगानीकर्ताहरूको एकदमै धेरै इन्भेस्टमेन्ट भएको देखिन्छ आज। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने KDL, शिवम, AKJCL, प्रभु र MHCL यी कम्पनीहरुमा चाहिँ सबसे ज्यादा भोल्युम आएको छ। टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने KDL, MHCL, टेमोर, SMJC र निफ्रा यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा ट्रान्ज्याक्सन भएको हामी देख्न सक्छौं र मेजोरिटी चाहिँ यिनीहरू भर्खरै IPO आएको जस्तो KDL, टेमोर र SMJC हरु चाहिँ भर्खरै IPO बाट लिस्टिङ भएर आएका कम्पनीहरु हुन् र मुलुङ खोला MHCL पनि भर्खरै IPO आएर लिस्टिङ भएको कम्पनी हुनाले यिनीहरुमा चाहिँ अहिले पनि एकदमै धेरै ट्रान्ज्याक्सन भइरहेको छ। अब आजको वृद्धिमा चाहिँ कुन कुन सब इन्डेक्सको कस्तो योगदान छ हेरौँ है त। बैंकिङ इन्डेक्स चाहिँ घटेको छ 0.01%ले। आज नेप्से बढ्दाखेरि बैंकिङ इन्डेक्स भने अलिकति रातो छ, खासै घटेर त घटेको छैन, तर पनि हरियो भइदिए चाहिँ अझ मार्केटलाई चाहिँ अझ माथिसम्म प्रोत्साहन गर्दै बढाउन सक्थ्यो, किनभने यो हाई क्याप सेक्टर हो। त्यस्तै अर्को छ डेभलपमेन्ट बैंक, यो चाहिँ 0.72% ले बढेको छ। फाइनान्स 0.45% ले बढेको छ। होटल एन्ड टुरिज्म -1.85% ले घटेको छ। यो चाहिँ एकदमै ज्यादा घट्नेमा चाहिँ हाम्रो टुरिज्म होटल एन्ड टुरिज्म सेक्टर रहेको छ। त्यसमा KDL पनि पर्यो। त्यस्तै हाइड्रो पावर कुरा गर्नुहुन्छ भने 0.3% ले बढेको छ। इन्भेस्टमेन्ट 0.12% ले घटेको छ। लाइफ इन्स्योरेन्स पनि 0.88% ले बढेको छ। त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.6% ले बढेको छ। माइक्रो फाइनान्स 0.12% ले बढेको छ। म्युचुअल फन्ड 1.19% ले बढेको छ। नन लाइफ 0.22% ले घटेको छ। अदर इन्डेक्स 0.32% ले बढेको छ र ट्रेडिङ इन्डेक्स पनि 0.21% ले बढेको छ। आज मार्केट मा चाहिँ सिंगल डिजिटको वृद्धि देखिएको छ। अब टेक्निकलतिर जाम के मार्केटमा के कस्तो सम्भावनाहरू रहेको छ आगामी दिनहरुमा चाहिँ। यहाँ हेर्नुहुन्छ भने चाहिँ यो तलसम्म पनि मार्केट पुगेको थियो, तर बढी भने ओपनिङ र क्लोजमा खासै डिफरेन्स नभएको भएर चाहिँ यसलाई हामी एउटा डोजी क्यान्डल भन्न सक्छौं। जो डोजी क्यान्डल यहाँ पनि फर्म भएको थियो, यहाँ पनि फर्म भएको थियो है। तर यदि यसरी नै एक दुई दिनमा यस्तो डोजी क्यान्डल बन्दै यदि झर्छ भने त्यो गिरावट अथवा वृद्धि जस्तो यो गिरावट भएको थियो त्यस्तै आज चाहिँ वृद्धिवाला डोजी क्यान्डल भयो, यिनीहरूले चाहिँ खासै मिनिङ राख्दैन। तर यदि यो एउटा स्ट्रङ सपोर्टको लेभल हुन गयो भने चाहिँ यो सामान्य जुन एउटा करेक्सन छ यसको चाहिँ यो डोजी क्यान्डलहरु भनेको चाहिँ रिभर्सलको संकेत हैन। यही कुरा हामीले यतातिर पनि गरेका थियौं, नहुँदै यता पनि गरेको थियौं। यहाँ पनि एउटा डोजी क्यान्डल फर्म भएको दिन 2 दिन लगातार बढेको थियो। त्यस्तै यसरी डोजी क्यान्डल बन्छ भने चाहिँ बढ्ने सम्भावना हुन्छ। अब भोलिको दिन हामीले हेर्नुपर्ने हुन्छ। यदि यो डोजी क्यान्डलको जुन यो जहाँनिर ओपनिङ भएको थियो त्यो पोइन्टले यदि क्रस गरेर जान्छ भने चाहिँ मार्केट अझ फेरि पनि तलसम्म जाने सम्भावना हुन्छ। तर बटमसम्म लगभग हाम्रो मार्केट अहिले बटमकै एरियामा छ। 1800 को हाराहारीमा भएको भएर चाहिँ हामी बटमकै एरियातिर मान्न सक्छौं र जुन एउटा तेजीको वृद्धि थियो त्यो एउटा एकदमै राम्रो स्विङ आएको भएर चाहिँ एउटा त्यसमा सामान्य करेक्सन हुँदै गएको भनेर हामी बुझ्न सक्छौं यदि भोलिदेखि बढेर यहाँबाट गयो भने चाहिँ। त्यस्तै अब हेरौँ MACD ले के भनिरहेको छ भनेर हेर्नुहुन्छ भने चाहिँ
एमएससीडीमा बाई सिग्नल स्टिल भ्यालिड त भ्यालिड नै छ, तर हिस्टोग्राम भने घटिरहेको छ। अब यसै अब खासै बढ्न सकेन भने चाहिँ सेल सिग्नल पनि जेनेरेट हुने सम्भावना हुन्छ, तर यदि भोलिदेखि यहीँबाट बढेर आयो भने चाहिँ फेरि पनि एमएससीडी लाइन चाहिँ माथितिर फर्किनेछ। यसले चाहिँ आगामी दिनमा अझ धेरै बुलिस हुने सम्भावना राख्छ, किनभने एउटा सामान्य करेक्सन चाहिँ टरेको भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को इन्डिकेटर आरएसआई, यो हेरौँ। आरएसआईले चाहिँ आज सपोर्ट लिएको हुनुपर्छ पक्कै, र सपोर्ट आरएसआईले चाहिँ 43.33मा चाहिँ सपोर्ट लिएर 43.94 अलिकति त्यही हाराहारीमा तर सपोर्ट चाहिँ लिन खोजेको जस्तो देखिन्छ। यहीँबाट बढेर गयो भने चाहिँ आरएसआईले यहाँनिर टेवा टेकेर चाहिँ अझ माथिसम्म है 90-80को हाराहारीसम्म जाने सम्भावना रहन्छ यदि बढेर गयो भने चाहिँ। अर्को हामी अर्को इन्डिकेटर हेर्छौँ बोलिङ्गर ब्यान्ड। सो बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि जुन यो मिडल ब्यान्डलाई चाहिँ यसले क्रस ओभर दिएको थियो, अहिलेको लागि रेजिस्टेन्स यही नै हुनेछ, अझै पनि यसलाई यहाँसम्म पुग्न सकेको छैन। सो 1800 अथवा 1900 लेभलतिर चाहिँ एउटा रेजिस्टेन्स देखिएको छ। यो एउटा सपोर्टको काम पनि गरिरहेको थियो है, 1, 2, 3, 4 दिनसम्म यसमा सपोर्टको काम गरिरहेको थियो 1900को लेभलमा भने अबको लागि चाहिँ 1900 नै रेजिस्टेन्स हुने देखिन्छ। यदि सर्लक्कै 1900 ब्रेक गरेर जान्छ भने चाहिँ हाम्रो अर्को टार्गेट भनेको 1950 देखि 1960सम्म हुन सक्ने सम्भावना रहन्छ, र यतैतिर माथि फेरि कन्सोलिडेट हुन सक्यो भने चाहिँ यस्तो खालको प्याटर्न बन्न जान्छ, जुन चाहिँ बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डतिरै घचेड्दै माथिसम्म जाने एउटा ट्रेन्ड नै चेन्ज हुने खालको चाहिँ हामीले सम्भावना पनि रहन्छ यदि यतातिर कन्सोलिडेट हुन्छ भने। तर फेरि तल्लोतिर ब्रेकडाउन दिएर यतातिर कन्सोलिडेट भयो भने चाहिँ तल्लोतिर जाने सम्भावना ज्यादा हुन्छ है। आज चाहिँ मैले तपाईँहरूको लागि कालिन्चोक दर्शन लिमिटेड केडिएलको चाहिँ टेक्निकल एनालिसिस लिएर आएको छु। यदि आज हेर्नुहुन्छ भने चाहिँ लगातार सर्किट हानिरहेको कम्पनी चाहिँ आज एउटा रेड क्यान्डल चाहिँ फर्म भएको छ, र आज भोल्युम हेर्नुहुन्छ भने चाहिँ करिब 90,000 जतिको चाहिँ आज भोल्युम आएको छ। अब हामीले नर्मली चाहिँ के भनिरहेका थियौँ भन्दाखेरि यदि कुनै आइपिओ पर्छ र एकदमै ज्यादा भोल्युम आउँछ भने चाहिँ हामीले सेल गर्नुपर्छ है भनेर हामीले बारम्बार भनिरहेका थियौँ होइन, बुझी पनि यसरी रहेका थियौँ। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो सेक्टरमा यो टुरिज्म, यो चाहिँ एउटा होटल एन्ड टुरिज्म सेक्टरमा पर्छ, तर स्पेसली केबल कारको कुरा गर्नुहुन्छ भने चाहिँ यसको एउटा कम्पिटिटर रहेको छ CGH चन्द्रगिरी हिल्स है। त्यसको बारेमा एकछिन हेर्नेछौँ त्यसको मूल्य कति छ भनेर। तर केडिएलमा चाहिँ भोल्युम एकदमै कम छ है, लगभग तपाईँको कति जति 1 लाख जतिको चाहिँ आइपिओ, र अब त्यहाँको लोकलहरूलाई जोडेर चाहिँ अलिकति धेरै हुनसक्छ, तर एक दिनमै 90,000 आउनु भनेको चाहिँ अब भोलि अथवा पर्सि चाहिँ यसको सबै सप्लाई सकिने सम्भावना हुन्छ, र त्यस पछाडि चाहिँ जहाँसम्म घट्छ त्यहाँ चाहिँ फेरि हामीले बाई गर्नुपर्ने हुनेछ। तपाईँहरूसँग यदि छ भने होल्डै गर्नु होला, सेलको बारेमा नसोच्नु होला, यो राम्रो कम्पनी हो। र अर्को चाहिँ यसको कम्पिटिटर CGH पनि हेरौँ एकचोटि। सो CGHको मूल्य जहाँसम्म छ त्यतिसम्म चाहिँ जाने सम्भावना रहन्छ। यसको मूल्य चाहिँ 1123 रुपियाँ छ, र हामीले कम्तीमा पनि 1123सम्म चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ, किनभने केडिएल चाहिँ योभन्दा चाहिँ अलिकति राम्रो कम्पनी देखिन्छ फन्डामेन्टली। यदि चार्ट हेर्नुहुन्छ भने चाहिँ यसको यसको फाइनेन्स रिपोर्ट यदि हेर्नुहुन्छ भने चाहिँ यो CGH भन्दा चाहिँ अलिकति बेटर कम्पनी रहेको छ। त्यसकारण चाहिँ केडिएलहरू तपाईँहरूसँग छ भने होल्डै गर्नु होला। सेलको लागि चाहिँ हामी यही हाराहारी CGHकै लेभलतिर पुग्यो भने 1500-1100 पुग्यो भने चाहिँ बल्ल हामी बेच्नेछौँ। अहिले 800को लेभलमा बेच्नु भनेको बुद्धिमानी मानिँदैन। हस् त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, र भिडियोलाई मन परेमा चाहिँ लाइक पनि गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।